IT Expert Computer. नमस्कार यूट्यूब चैनल आईटी एक्सपर्ट कंप्यूटर में तपाईलाई स्वागत छ। म चुडामणि आचार्य कंप्यूटर बेसिक पार्ट 10 माइक्रोसपोर्ट लेसन 4 लिएर आइसकेको छु। साथीहरु आज हामी इम्पोर्टेन्ट कुराको बारेमा सिक्दै छौ, इन्सर्ट ट्याब टेबल कसरी लिने र माइक्रोसपोर्टमा कभर पेज कसरी डिजाइन गर्ने, यसको बारेमा हामी डिटेल रूपमा पूर्ण रूपमा सेटिङहरु सिक्ने छौ। खास करी माइक्रोसपोर्ट बाट हामी डाटा टेबल कसरी बनाउने, डाटा सीटहरु कसरी बनाउने, हामी यसलाई पूर्ण रूपमा सीटमा कसरी काम गर्न सकिन्छ भन्ने रूपमा पूर्ण रूपमा सिकाउने छु। भिडियोलाई अन्तिम सम्म हेरेर लाइक शेयर कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन पनि गर्न नभुल्नु होला। सर्वप्रथम साथीहरु हामी यो पार्ट सुरु गरौ। हामी फर्स्टमा हामीले इन्सर्ट ट्याबको बारेमा कुरा गर्छौ। इन्सर्ट ट्याब हामी होम ट्याब हामी अघिल्लो लेसनमा सिद्धाइसकेका छौ। यदि जान्नु भएको छैन भने होम ट्याबको बारेमा पूर्ण रूपमा हामी माइक्रोसपोर्टको लेसन 1 देखि नै हेर्नु होला। फर्स्टमा साथीहरु एउटा डकुमेन्ट खोलौ अथवा ब्ल्याङ्क डकुमेन्ट हामी लिन सक्छौ, बुझ्न सक्नुहुन्छ। मैले यहाँनिर हामीले अघिल्लो लेसनमा बनाएको डकुमेन्टलाई खोले। हामी यसरी खोलिसकेका छौँ, हामीले स्टाइल एन्ड एडिटिङ ग्रुपको बारेमा जानिसकेका थियौँ भने हामी चाहिँ आज इन्सर्ट ट्याबमा जान्छौँ, क्लिक अन इन्सर्ट ट्याब। साथीहरू इन्सर्ट ट्याब भनेको चाहिँ हामीले केही कुराहरू पेजमा इन्सर्ट गर्नु पर्यो भने इन्सर्टको मतलब केही कुराहरू पेजमा एड गर्नु पर्यो, केही कुराहरू पेजमा ल्याउनु पर्यो भनेको भनेपछि हामी इन्सर्ट ट्याबको युज गर्छौँ, अथवा हामी पेजमा अब केही कुरा नयाँ कुरा थप्ने काम चाहिँ हाम्रो इन्सर्ट ट्याबबाट गर्ने गर्छौँ। देख्न सक्नुहुन्छ विभिन्न कुराहरू हामी अगाडिबाट हामी सिक्दै जान्छौँ। फर्स्टमा हाम्रो पेज एन्ड टेबल भनेर दुईवटा हेर्न देखिरहेछ। पेज भनेको चाहिँ छुट्टै ग्रुप छ र टेबल ग्रुप चाहिँ छुट्टै छ। हामी पेज र टेबलको बारेमा डिटेल रूपमा सिक्नेछौँ। यसको चाहिँ हाम्रो टेबलको चाहिँ अलि धेरै छ, त्यो कारण गर्दा हामी दुईवटा यसको चाहिँ फर्मेटहरू पनि धेरै सेटिङहरू जान्नुपर्ने हुन्छ। फर्स्टमा हामी पेज चाहिँ के रहेछ त, पेज भनेको चाहिँ हाम्रो पेज ग्रुपको काम चाहिँ यहाँनिर मैले जानकारी गराएँ। कभर पेज भनेको छ, जस्तो हामी ग्राफिक डिजाइनको सफ्टवेयरहरू युज गर्छौँ, फोटोसपहरू ग्राफिक डिजाइनका सफ्टवेयरहरूबाट विभिन्न बुकहरूको कभरहरू, कपीहरूको कभरहरू, विभिन्न कभरहरू डिजाइन गरिरहेको हुन्छ। त्यो डिफल्ट रूपमा कभरहरू देख्न सक्नुहुन्छ अगाडितिरको। यस्ता कभरहरू हामीले डिजाइन गर्नको लागि अहिले माइक्रोसपोर्टबाट सामान्य डकुमेन्टहरू, सामान्य बुकहरू डिजाइन गर्दै हुनुहुन्छ, बनाइसक्नु भएको छ। त्यो कुरालाई चाहिँ अब फर्स्ट पेजमा कभर डिजाइन गर्नुपर्नेछ, कुनै रिपोर्ट हो होइन, त्यो चाहिँ हाम्रो कभर बनाउनु पर्नेछ भने कभर काम गर्न सक्छौँ। क्लिक अन कभर पेज, यो चाहिँ फर्स्ट पेजमा आउँछ। जस्तो मैले यहाँनिर कन्ट्रोल ए गरेँ, सिलेक्ट अल गरेँ, त्यसपछि हामीले यसलाई चाहिँ मैले कन्ट्रोल सी गरेर कपी गरेँ, त्यसपछि हामीले यसलाई चाहिँ धेरै बनाऊ, कन्ट्रोल भी पेस्ट गर्दै जानु। जस्तो यहाँनिर मैले अलि धेरै पेजको डकुमेन्ट बनाइदिएँ, 11 पेज नम्बरसम्म आयो, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ फर्स्ट पेजबाट जाउँ। अब हामीले यहाँनिर इन्सर्ट गर्न खोजेको खण्डमा हामी 11 पेज छ हामीसँग, देख्न सक्नुहुन्छ। कभर पेज इन्सर्ट गरौँ, चुज गर्न सक्नुहुन्छ। जस्तो हामीलाई अलरेडी फर्मेट डिजाइन गरिदिइसकेको हुन्छ यसमा चाहिँ, किनकि हामीले डिजाइन गर्न चाहेको खण्डमा हामी डिजाइन गर्न सक्छौँ, तर हाम्रो पहिला नै डिजाइन बनाएर राखिसकेको छ, त्यस कारणले गर्दा हामीले यसमा चाहिँ त्यति गाह्रो छैन। हामीले अलरेडी यसमा चाहिँ आफ्नो डकुमेन्टको टाइटलहरू सेट गर्ने कुरालाई मात्र यहाँनिर बनाइरहेको छ, अथवा हामीले चाहेको खण्डमा आफै पनि डिजाइन गर्दछौँ। त्यसको लागि डिजाइन गर्नको लागि हामीले यसको इन्सर्ट ट्याब, डिजाइन ट्याब, सब ट्याबहरू हामीले कम्प्युटरमा माइक्रोसपोर्टमा सिक्यौँ भने चाहिँ हामी जान्न सक्छौँ। तर अहिले हामी पहिल्यै नै डिजाइन गरिसकेको यहाँनिर एउटा कभर डिजाइन गरौँ। जस्तो कुनै एउटा कभरलाई सेलेक्ट गरौँ, हेर्न सक्नुहुन्छ। जस्तो यहाँनिर डिजाइन गर्ने एउटा कभर खुल्यो, देख्न सक्नुहुन्छ हाम्रो 1 नम्बरको पेजमा एउटा डकुमेन्ट टाइटल भनेर आइरहेको छ। यहाँनिर एउटा कभरको डिफल्ट रूपमा कभर छ, यसको चाहिँ हामीले डकुमेन्ट टाइटल भनेर राखिरहेको छ। जस्तो भन्न सक्नुहुन्छ जस्तो मैले यहाँनिर कम्प्युटर बेसिक बुक भनेर टेक्स्ट टाइप गरेँ, अनि यसको चाहिँ हामीले सेपको इफेक्ट छ, हामीले सेपको बारेमा अहिले पढेका छैनौँ, यसलाई चाहिँ हामीले विभिन्न कलरमा चेन्ज पनि गर्न सक्छौँ। तर हामीले यसलाई चाहिँ कस्तो बनाउने त, डिफल्ट रूपमा
कम्प्युटर बेसिक बुक यूजर र यूजर विंडोज यूजर देख्न सक्नुहुन्छ। यसको चाहिँ हामीले यहाँ देखि यूजर अथवा कुनै कहाँ देखि कुन कम्पनीले डिजाइन गरेको बुक हो, कोमान्ड अथर चाहिँ के हो, यसको अदर को बारेमा हामी र राइटर को बारेमा हामी लेख्न सक्छौं। जस्तो हाम्रो देख्न सक्नुहुन्छ जस्तो हामीले कुनै एउटा मैले हानेर नेम राख्दै कम्पनी एड्रेस कम्पनी नेम भनेर हाम्रो फर्मेटहरू देखिरहेछ। यसरी हामी डिजाइन गर्न सक्छौ। फर्स्टमा साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो डकुमेन्ट टाइटल पनि आइसकेको छ र डकुमेन्टको नाम पनि आइसकेको छ जुन हाम्रो अथरको काम छ। यसमा चाहिँ हामीले भुवन राई भनेर हामी सेट गरिसकेका छौँ भने कम्पनी नेम हाम्रो कम्पनीबाट कुन कम्पनीबाट डिजाइन गरिएको हो त्यो पनि हामी राख्न सक्छौँ। टाइप गरेँ हामी मैले राख्न सक्नुहुन्छ आइडी एक्सपोर्ट कम्प्युटर यसरी एड्रेस पनि राख्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ हाम्रो कम्प्युटर बेसिक बुझ हामीले कुनै पनि डिजाइन गर्न सक्छौँ, कुनै पनि कुराहरूलाई हामीले बुकको रूपमा देखाउन सक्छौँ। त्यो चाहिँ हाम्रो कम्प्युटर बुक हो र यसबाट सेट गर्न सक्छौँ र हाम्रो यो यसमा चाहिँ यसरी कभरहरू पनि चेन्ज गर्न मिल्छ। जस्तो हाम्रो कभरहरू एउटा हामीले कभर नर्मल कभरहरू डिजाइन गऱ्यौँ, अब हामी यसलाई कभर पेज पुनः यसलाई कभर पेजलाई क्लिक गर्नतिर लागौँ। पुनः कभर पेजमा क्लिक गर्नुभयो भने पुनः कभर पेजका फर्मेटहरू देखिन्छन् र हामीलाई अर्को कभर पेजमा चेन्ज गर्नुपर्ने छ भने कभर पेजलाई पुनः यसलाई चेन्ज गर्न सक्छौँ। क्लिक गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हामीले डिफल्ट रूपमा नाम हामी अगाडि बुक डकुमेन्ट टाइटल जे राखेको छ त्यही नै देखिन्छ। डकुमेन्ट सब टाइटल पनि राखिरहेछ। हामीले जे टाइप गर्छ त्यसको चाहिँ हाम्रो डेट कुनै फर्मेटमा फरक फरक फर्मेट हुन्छ, त्यस कारणले गर्दा हामी देख्न सक्छौँ। हामी इङ्ग्लिस डेट नेपाली डेट जुनसुकै हामी डेटहरू हामीले सेट गर्न सक्छौँ। जस्तो यहाँनिर अहिले इङ्ग्लिस डेटको फर्मेटमा आइरहेछ, जस्तो हामी राख्न सक्छौँ। यसरी हाम्रो बुकको कभर भन्छ देख्न सक्नुहुन्छ। कन्ट्रोल पी गरेर प्रिन्ट प्रिभ्यू हेर्न सक्नुहुन्छ। यस्तो खालको हाम्रो पेज फर्मेट पेजको साइजहरू फिक्स बनाउनुपर्छ हामीले। अहिले हाम्रो चाहिँ नर्मल यहाँनिर लेटर साइजमा छ, हामीले चाहिँ एफोर साइजमा बनाइदिएको छ भने एफोर साइजमा देखाउन सकिन्छ। यसको चाहिँ हाम्रो कभर पेज यसरी देख्न सकिन्छ। अहिले हामीले डिफल्ट रूपमा भएका कभर पेजहरू युज गर्दैछौँ। यसरी हामीले कभर पेजहरू कस्तो कभर पेजहरू चाहिन्छ त्यस्तै खालको कभर पेजमा डिजाइन गर्न सक्नुहुन्छ। यसरी हाम्रो कभर पेज डिजाइन गर्न सकिन्छ। यसलाई हामीले एडभान्स रूपमा कसरी यसको डिजाइन कसरी हुन्छ भन्ने कुरा पनि सिक्नेछौँ। अहिले हामीले अहिले नर्मल डिजाइन गरेको कुराहरू अटोमेटिक फर्मेटलाई चाहिँ लिएर बनायौँ। नेक्स्ट अप्सनतिर लागौँ। कभर पेजमा चाहिँ यति नै छ। कभर पेज यदि हटाउनु पर्ने छ भने कभर पेजलाई रिमुभ करेन्ट कभर पेज भन्न सक्नुहुन्छ। यसलाई चाहिँ हटाउनु मिल्छ, रिमुभ करेन्ट कभर पेज भन्नुभयो भने हट्छ, यसरी हटाउनु मिल्छ। हामी चाहिँ अब यसलाई ब्ल्याङ्क पेज भनिरहेछ। ब्ल्याङ्क पेज भनेको खाली पेज। हामी इन्सर्ट ट्याबबाट पेज थप्नु पर्यो भनेपछि ब्ल्याङ्क पेजको युज गर्न सकिन्छ। ब्ल्याङ्क पेजबाट हामी पेज थप्न सक्छौँ। जस्तो एउटा यसमा चाहिँ हामी एउटा ब्ल्याङ्क पेज थप्नेतिर लागौँ। ब्ल्याङ्क पेज देख्न सक्नुहुन्छ। ब्ल्याङ्क पेज भनेको खाली पेज हामीलाई यहाँदेखि थप्न सक्छौँ। खास गरी हाम्रो चाहिँ यो चाहिँ लास्टतिर ब्ल्याङ्क पेज थपिन्छ, तर हामीले ब्रेक गर्नु पनि ब्ल्याङ्क पेज लिए पनि हुन्छ। हामी लास्टमा हामी काम गरिरहेको छौँ होइन, यसमा चाहिँ हाम्रो फुल भयो भनेपछि ब्ल्याङ्क पेज गर्न सक्छौँ। जस्तो अटोमेटिक हामीले टाइप गरेको खण्डमा अटोमेटिक फुल भयो भने अटोमेटिक पेज पनि अटोमेटिक इन्सर्ट हुन्छ। तर हामीलाई कसरी आवश्यक पर्छ भने कपी गर्न सक्नुहुन्छ। जस्तो यसलाई चाहिँ यहाँदेखि पेस्ट गरौँ। अब हाम्रो यो डकुमेन्ट फुल हुने बित्तिकै एउटा पेज फुल हुने बित्तिकै अर्को पेज चाहिँ अटोमेटिक इन्सर्ट हुन्छ। हामी कपी पेस्ट गर्दै गयो भने पनि अटोमेटिक इन्सर्ट हुन्छ। तर हामीले यहाँदेखि तल देख्न सक्नुहुन्छ हामी 11 पेज मात्र छ, हामीसँग 11 देख्न सक्नुहुन्छ। अब योभन्दा तलतिर चाहिँ खाली टेक्स्ट राख्ने खाली ब्ल्याङ्क एरिया पनि छ, तर हामीले यसमा चाहिँ अर्को पेज थप्नु पर्यो। यति एकैचोटि अर्को पेज थप्नु परेको खण्डमा हामी यसबाट अर्को 12 नम्बरको पेज हामी
जम्प गर्न सक्छौ किनकि हामी यसमा कुनै टेक्स्ट नराखेर नै हामी सिधै अर्को पेज चाहियो भने ब्ल्याङ्क पेज भनेर प्रेस गर्न सक्छौ देख्न सक्नुहुन्छ हामीलाई यति नै पेज सिद्धि सक्यो यति नै राख्ने कुरा भयो यसमा अर्को पेज हामी अर्को पेजमा नयाँ टेक्स्ट राख्नु पर्ने छ भने अर्को पेज राखेर चाहिँ राख्न सकिन्छ यसरी राख्न सकिन्छ यो चाहिँ हाम्रो टेक्स्ट फर्मेटहरू एडिट गर्ने सरी ब्ल्याङ्क पेज लिने कुरा भयो ब्ल्याङ्क पेज लिएर टेक्स्ट एडिट गर्न सकिन्छ जस्तो हाम्रो ब्ल्याङ्क पेज लिन्छौँ त्यसपछि हाम्रो टेक्स्ट जे बनाउनु पर्ने छ जस्तो फर्मेटमा हामी डकुमेन्ट बनाउँदैछौँ त्यसपछि अर्को पेज लिएर काम गर्न सकिन्छ अब चाहिँ हामी पेज ब्रेकतिर लागौँ पेज ब्रेक भनेको ब्रेक गर्ने बिचमै पेज थप्नको लागि हामी पेज ब्रेकको युज गर्छौँ जस्तो हाम्रो कुनै डकुमेन्टलाई चाहिँ आधी भागबाट टुकारेर अर्को पेजलाई बिचमा चाहिँ केही कुराहरू थप्न छ भने चाहिँ हामीले ब्रेक गर्न सक्छौँ पेजलाई चाहिँ बिचमै पेज थप्न सक्छौँ जस्तो हामी कुनै पेजमा छौँ हामी जस्तो हामी 7 नम्बरको पेजमा छौँ 7 नम्बरबाट 8 नम्बर चाहिँ हाम्रो अर्को डिटेल छ स्टुडेन्ट डिटेल भनेर राखेको छ तर हामी योबाट यो पेज चाहिँ ब्रेक गर्नुपर्ने छ भने बिचमा चाहिँ हाम्रो पेज ब्रेक हुन्छ पेज ब्रेक देख्न सक्नुहुन्छ हामी जुन जानेर कर्सर राखिरहेको छ त्यहीँनिरबाट ब्रेक भएर त्यो चाहिँ अर्को पेजमा जम्प भइरहेछ देख्न सक्नुहुन्छ मैले चाहिँ हेरेर अन्डु गरेँ कन्ट्रोल जेड प्रेस गरेँ पुनः त्यही ठाउँमा आयो जस्तो ह्यान्ड यो एरियाबाट हामी यो टेक्स्टलाई चाहिँ अर्को डकुमेन्ट अर्को पेजमा राख्न चाहन्छौँ यो कर्सर जानेर कर्सर राखिरहेको छु मैले त्यो कर्सरलाई देख्न सक्नुहुन्छ यो कर्सरबाट हामी यो तलतिरको टेक्स्ट चाहिँ अर्को पेजमा राख्न खोजिरहेछौँ भने यहाँदेखि हामी यसलाई ब्रेक गर्न सक्छौँ देख्न सक्नुहुन्छ पेज ब्रेक भन्न सक्नुहुन्छ पेज ब्रेक यसलाई चाहिँ एकैचोटि ब्रेक भनेर अर्को पेजमा चाहिँ जम्प हुन्छ देख्न सक्नुहुन्छ जम्प भइरहेको छ अर्को पेजमा गइरहेको छ यसरी हामी यसलाई चाहिँ पुनः फर्किनु पऱ्यो भने अन्डु गर्न सकिन्छ भनेर मैले योभन्दा अगाडि जानकारी गरिसकेको छु कन्ट्रोल जेड गर्न सक्नुहुन्छ अन्डु यसरी गर्न सकिन्छ यो त भयो पेज ग्रुपको कुरा अब हामी जान्छौँ टेबल ग्रुपतिर टेबल ग्रुप भनेको हामी टेबलको एउटा फर्मेट बनाउन सिकाउँछौँ एउटा डिटेल हामी कुनै रिपोर्टहरू बनाउन सिकाउँछौँ टेबल भनेको इम्पोर्टेन्ट कुरा छ टेबलबाट हामी कुनै रिपोर्टहरू डिजाइन गर्नु पऱ्यो भनेपछि हामी टेबललाई एकदमै इम्पोर्टेन्ट छ जस्तो हामी कुनै कारणवश हामीलाई एउटा कुनै रिपोर्ट डिजाइन गर्नुपर्ने छ कुनै स्यालेरी डिटेल डिजाइन गर्नुपर्ने छ खास गरी हामी एक्सलमा काम गर्छौँ तर एक्सल चाहिँ हामीले आउँदैन भने चाहिँ हामी माइक्रोसफ्ट वर्डबाट नै काम गर्न सक्छौँ जस्तो मैले यहाँनिर इन्टरप्रेस गरेर यसलाई चाहिँ अर्को पेजमै राखिदिएँ र यहाँनिर ब्ल्याङ्क एरियालाई छोडिदिएँ अब हामी यहाँदेखि एउटा टेबल लिनेतिर लागौँ क्लिक अन इन्सर्ट ट्याब चुज टेबल ग्रुप एड अ टेबल क्लिक अब इन्सर्ट टेबल हामीले यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के छ भने रो एन्ड कोलमलाई बुझ्नुपर्ने आवश्यक छ देख्न सक्नुहुन्छ 1, 2, 3, 4 यसरी आइरहेछ भने यसलाई चाहिँ हामी कोलम भन्छौँ कोलम चाहिँ कति लिने त कोलमहरू कति लिन सकिन्छ तलतिर आउनुभयो भने यसरी होरिजेन्टल रूपमा यसरी आइरहेछ भने चाहिँ त्यो चाहिँ रो भन्न सकिन्छ 1 × 1, 1 × 2 यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ इन्सर्ट टेबल हामी कत्रो एरिया चाहियो यसरी चाहियो 1, 2, 3, 4 भनेको कोलम हो अब तलतिर यसरी लाइन लिनुहुन्छ भने 1, 2, 3, 4, 4 × 4 हामी चारवटा चाहिँ हामीले डिभाइड गर्यो भने हामी चारवटाहरू चारवटा कोलम यसरी लिन सक्छौँ तर हामी यतातिर ल्यायौँ भने यो चाहिँ हाम्रो 5 × 3, 5 × 4 लिन सक्नुहुन्छ यो चाहिँ हाम्रो कोलम एन्ड रोजमा देख्न सकिन्छ देख्न सक्नुहुन्छ यसरी हामी क्लिक गर्ने बित्तिकै हाम्रो यहाँनिर टेबल देखिन्छ टेबलको चाहिँ हाम्रो यसरी यसको बटन छ एउटा माथि टपतिर देख्नु यसैले एउटा चाहिँ हामी मुभ गर्न सक्छौँ यसलाई सार्न सक्छौँ भने यतातिरको बटन एरिया कर्नरबाट चाहिँ यसलाई रिसाइज गर्न मिल्छ देख्न सक्नुहुन्छ र हामी यो टेबलमा चाहिँ यसरी तलतिर आइरहेछ यसरी भर्टिकल रूपमा तलतिर देखिरहनु भएको छ भने यो चाहिँ हाम्रो रोज हो यो रोज भन्ने बित्तिकै हामीले यो पुरै एउटा रोज भन्छौँ यसरी र हाम्रो यो लाइन चाहिँ हाम्रो कोलम हो यसरी एउटा कोलम दुईवटा कोलम तिनवटा कोलम यसरी चाहिँ हामी कोलम भन्छौँ अब हामी यसमा चाहिँ कुनै डिटेलतिर राख्नुतिर लागौँ अर्को तरिका इन्सर्ट टेबल लिने तरिका मैले अर्को पनि भन्दै
टेबल लिनको लागि हामी इन्सर्ट टेबल सिधै इन्सर्ट टेबलमा जम्प गर्न सक्नुहुन्छ। इन्सर्ट टेबलमा क्लिक गर्दिनुस्। यसमा चाहिँ हामीहरु नम्बर अफ कोलम नम्बर अफ रोज भनेर हामीलाई बताइरहेको हुन्छ। हामीलाई अब थाहा भइसक्यो यसरी यसरी चाहिँ कोलम भन्छ। ए 1 2 3 4 हामी 4 कोलम 1 2 3 4 5 रो लिइरहेछौँ भनेपछि हामीले नम्बर अफ कोलम चाहिँ कति लिने त नम्बर अफ कोलम 5 लिने नम्बर अफ रो चाहिँ कति लिने 6 लिने भनेर चाहिँ ओके गरिदिनु भयो भने हामी नम्बर अफ कोलम नम्बर अफ रोजलाई हामी लिन सक्छौँ जति पनि त्यसलाई चाहिँ ओके गर्नुभयो भने यसरी लेख्न सकिन्छ 1 2 3 4 चाहिँ हाम्रो रोज आयो 1 2 3 4 5 चाहिँ हाम्रो कोलम आयो यसरी लिन सकिन्छ। जस्तो हामी सामान्यतया यसलाई चाहिँ हामी एउटा म स्यालेड सिप बनाएर देखाइदिन्छु। मानौँ एउटा हामी स्यालेड सिप जस्तो एउटा डिजाइन बनाऊ सिरियल नम्बर जस्तो अहिले अहिले हामी यसमा चाहिँ नेम मात्र राखौँ देख्न सक्नुहुन्छ। जस्तो हामी कुनै डिटेल बनाउन सक्छौँ यसरी हाम्रो टेबल रेडी भइसकेको छ। यसरी हामी टेबल बनाइसक्यो भने यो टेबलको हामी फर्मेट दिन सक्छौँ। जस्तो हाम्रो टेबलहरू इन्सर्ट गर्ने कुरा छ हामीले यहाँनिर सिरियल नम्बर चाहिँ छुट्टा छु यसलाई चाहिँ म थप्ने कुरा पनि भनिदिन्छु। पहिला चाहिँ हामीले डिजाइन चाहिँ कस्तो राख्ने त जस्तो हाम्रो टेबल लिने बित्तिकै हाम्रो बाहिरतिर लग्यो भने हामी टेक्स्टमा गएछौँ भने हामी टेक्स्टसँग चाहिँ केही पनि छैन तर हामी टेबलभित्र छौँ भने टेबलसँग चाहिँ टेबल टुल्स भनेर पनि हुन्छ। यो टेबल टुल्सको काम हामी सिक्नेछौँ लेख्न सक्नुहुन्छ। हामी टेबल टुल्समा जान्छौँ अब डिजाइन ट्याबतिर जाएको डिजाइनमा चाहिँ हाम्रो टेबलको बारेमा कस्तो डिजाइनमा राख्ने त टेबललाई लेख्न सक्नुहुन्छ। कस्तो डिजाइनको टेबल डिजाइन गर्ने यसलाई चाहिँ यसरी हामी टेबलको डिजाइन लिन सक्छौँ। यसको चाहिँ विभिन्न डिजाइनहरू छ यसरी हेरेर डिजाइन कस्तो त्यो डिजाइनमा हामी टेबल डिजाइन गर्ने त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो हामी कुनै पनि टेबललाई डिजाइन बनाउन सक्छौँ। जस्तो हामी यसलाई चाहिँ जम्प गरिरहेको छ अर्को पेजमा लिएर मैले चाहिँ राख्दिएँ र यसलाई चाहिँ साइज कस्तो बनाउने त साइज बनाउने कुरा छ र टेबलको इफेक्ट चाहिँ कस्तो राख्ने त यसरी हामी राख्न सक्छौँ। कलर पनि राख्न सक्छौँ र हाम्रो स्याडिङ कस्तो राख्ने कुनै पनि हाम्रो यसको माथितिरको स्याडिङ देखिरहनु भएको छ यसलाई चाहिँ हामी स्याडिङ भन्छौँ। यो स्याडिङ प्रत्येकको हुनसक्छ अगाडितिरको नेम हुनसक्छ सिरियल नम्बर हुनसक्छ एउटा एउटा कोलमलाई एउटा एउटा सेल भन्छ हामी सेललाई भन्छौँ। जस्तो हाम्रो नेमको चाहिँ एउटा सेल छ एड्रेसको एउटा सेल छ प्रत्येकको हाम्रो सेल हुन्छ सेल बक्स भन्छ एउटा सेल बक्स चाहिँ सेल भन्छ। अब हामी यो नेमलाई चाहिँ हामी हाइलाइट गर्दैछौँ भने चाहिँ हाम्रो कुनै फरक खालको कलर राख्न सकिन्छ त्यसरी हामी बनाउन सक्छौँ। कस्तो बनाउने त यसरी स्याडिङ दिन सकिन्छ यदि पहिलाको जस्तै ठिक छ भने त्यहीलाई नै क्लिक गर्न सक्नुहुन्छ। यसको बर्डर स्टाइल पनि राखिरहेको छ बर्डर स्टाइल बनाउन सकिन्छ कतिको लाइनमा देखाउने हामी सेलेक्ट गर्दैछ भने यसको पुरै सेलेक्ट गरेर दिँदैछ भने बर्डर स्टाइललाई सेलेक्ट गरेर पनि राख्न सकिन्छ। जस्तो हाम्रो पेन्ट बर्डर छ हामी नर्मल्ली डिजाइन गर्न सक्छौँ बर्डरको इफेक्टलाई हामी पुनः यसलाई हामी सेलेक्ट गऱ्यौँ भने कस्तो बर्डर स्टाइलमा चेन्ज गर्ने त जस्तो अहिले यहाँदेखि क्लिक क्लिक गर्नुपर्ने हुन्छ यसलाई चाहिँ यसरी क्लिक क्लिक गऱ्यो भने चाहिँ यसरी सेलेक्ट हुँदै जान्छ दिँदै जान्छ त्यो बर्डरहरू हामी यसरी राख्न सक्छौँ। तर हामीले पुनः यसलाई बर्डर दियौँ भने चाहिँ यसरी देखिन्छ यसको बर्डरको साइज र हाम्रो यसको जुन हाम्रो नो बर्डर भन्यो भने बर्डर चाहिँ दिँदैन नो बर्डर हुन्छ हामी सेलेक्ट गर्न सक्छौँ यसरी हाम्रो इफेक्टमा। जस्तो हाम्रो अल बर्डर भन्यो भने चाहिँ सबैलाई बर्डर दिन्छ यहाँदेखि यो चाहिँ हामीले सेलेक्ट गरेर गर्न सक्छौँ एकुन्टाबाट गरिरहेको थियो भने अब हामीले पुरै टेबललाई यसरी सेलेक्ट गरेर क्लिक गरिराखेर सेलेक्ट गर्न सक्नुहुन्छ र सेलेक्ट गरिसकेपछि अल बर्डर भन्न सक्नुहुन्छ यहाँ बर्डर जस्तो बर्डर राख्नुहुन्छ
त्यसलाई अल बॉर्डर में चेंज गयो भने त्यो चाहिँ संपूर्ण बॉर्डर अल बॉर्डर में चेंज हुन्छ। यसरी हामीले बॉर्डर को लाइन पनि हामीले चेंज गर्न सक्छौं, यसरी बदल्न सक्नुहुन्छ। त हामी नेक्स्ट तिर जाऊ, लेआउट। अब हामी लेआउट ट्याब बाट चाहिँ इम्पोर्टेन्ट कुरा यसमा छ, जस्तो हाम्रो रो एन्ड कोलम भन्ने ग्रुप छ, यो रो एन्ड कोलम भन्ने ग्रुप चाहिँ हाम्रो इम्पोर्टेन्ट छ, देख्न सक्नुहुन्छ। जस्तो हाम्रो अगाडितिर सिरियल नम्बर बनाउँदैछ भने अगाडितिर हामीले सिरियल नम्बर थप्नुपर्ने हुन्छ, थप्नको लागि हामी नयाँ कोलम थप्नको लागि यतातिरको कोलमलाई हामी कतातिर थप्नु त, जस्तो हाम्रो यहाँनिर रो एन्ड कोलम थप्नको लागि देख्न सक्नुहुन्छ, इन्सर्ट एभोभ भनिरहेको छ, योभन्दा माथि टपतिर, इन्सर्ट बेलो भनेको तलतिर, इन्सर्ट लेफ्ट भन्यो भने इन्सर्ट लेफ्टतिर, लेफ्ट राइट कतातिर थप्नु, जस्तो हाम्रो इन्सर्ट लेफ्ट भन्यो भने इन्सर्ट लेफ्ट भन्छ, यसरी योभन्दा यतातिर देख्न सक्नुहुन्छ आइसकेको छ। जस्तो हामी मैले कन्ट्रोल जेड गरेँ, हामी जता भन्छौँ त्यता जान्छ है, त यसरी हामी इन्सर्ट राइट भन्यो भने चाहिँ यसरी राइटतिर जान्छ, फेरि इन्सर्ट लेफ्ट भन्यो भने लेफ्टतिर जान्छ, हामी बिचबाट योभन्दा माथितिर थप्दैछौँ भने इन्सर्ट एभोभ भन्न सक्छौँ, माथितिर एउटा क्लिक क्लिक गर्दै जान सक्नुहुन्छ, यसरी थप्दै जान्छ। जस्तो हामीलाई एउटा अहिले चाहिँ हामीलाई लेफ्टतिर आवश्यक छ, इन्सर्ट लेफ्ट भन्न सक्छौँ, यसरी इन्सर्ट लेफ्ट भन्यो भने इन्सर्ट लेफ्टतिर आउँछ। अब हामीले यसमा चाहिँ कस्तो बनाउने त, जस्तो हाम्रो अहिले यहाँनिर थपिरहेको छ, जस्तो हामीले यहाँनिर सिरियल नम्बर राख्दैछौँ भने सिरियल नम्बर राख्न सकियो, र हामी डाउन एरो प्रेस गर्न सक्नुहुन्छ यसरी। अहिले हामीले यसमा चाहिँ टाइप गर्दै जानुपर्ने हुन्छ, यसरी हामी प्रेस गर्दै जान सकिन्छ। अब हामीलाई तलतिर नयाँ डिटेल राख्दैछौँ भने नयाँ डिटेल थप्नको लागि इन्सर्ट बेलो भन्न सकिन्छ, थप्दै जान सक्नुहुन्छ, इन्सर्ट बेलो जति चाहिन्छ त्यति थप्दै जान सक्नुहुन्छ यहाँदेखि, अथवा कुनै बिचबाट थप्नुपर्ने छ भने इन्सर्ट बेलो भन्न सक्नुहुन्छ, यसरी हामी टेबल थप्न सक्छौँ, यसरी थप्न सकिन्छ, यसरी थप्न सकिन्छ भने जस्तो यसमा राख्न सक्नुहुन्छ, डिटेल राख्न सक्नुहुन्छ, यसरी हामी नयाँ डिटेल थप्न सक्छौँ। इन्सर्ट बेलो भने पनि तलतिर थप्न सकिन्छ, यो थप्ने कुरा भयो भने। अब हामी डिलिट गर्दैछौँ भने कुनै टेबलको सेललाई हामी अथवा टेबल रो एन्ड कोलमलाई डिलिट गर्नको लागि, जस्तो हाम्रो यो रोजको चाहिँ काम छैन, यसरी हामी यो लाइनलाई चाहिँ रोज भन्छौँ, र यो लाइनको रोजको चाहिँ काम छैन भने यसलाई हामी डिलिट गर्न सक्छौँ। डिलिट हामी सिधै हामी लेआउट ट्याबमै आउनुपर्ने हुन्छ, यसको लागि डिलिट डिलिट जस्तो डिलिट सेल भन्यो हाम्रो एउटा मात्र सेल डिलिट हुन्छ, जस्तो यो सेल एउटा सेल हुन्छ, यो सेललाई मात्र हामी डिलिट गर्दैछौँ भने, र हाम्रो डिलिट कोलम भन्यो भने यो पुरा कोलम नै डिलिट हुन्छ, तलतिरको यसरी कोलम आउँछ। डिलिट रोज भन्यो भने माथितिरको रोज चाहिँ डिलिट हुन्छ, त्यो रोज डिलिट भएर हाम्रो यो सिरियल नम्बर नेम लेखेको टाइप चाहिँ तल माथि आइरहेछ, र यो चाहिँ हाम्रो तलतिर ब्ल्याङ्क भइरहेछ, देख्न सक्नुहुन्छ। जस्तो हाम्रो यो एरिया पनि हामीलाई काम छैन, जस्तो यो पुरै यसरी डिलिट गर्दैछौँ भने यहाँनिर आएर जस्तो हामी डिलिट कोलम भन्यो भने चाहिँ यो पुरै सिरियल नम्बरको कोलम नै डिलिट हुन्छ, देख्न सक्नुहुन्छ। जस्तो मैले यसमा चाहिँ कन्ट्रोल जेड गरेँ, अन्डु गरेँ, पुनः फेरि यसलाई हामी तलतिर यो ब्ल्याङ्क एरिया हामी खाली पोइन्टलाई चाहिँ राख्नु छैन भने यसलाई चाहिँ के भन्न सक्छौँ, डिलिट रोज भन्न सक्छौँ, यो पुरा यसरी लाइन चाहिँ हाम्रो रोज हो, डिलिट रोज भन्न सक्छ, देख्न सक्नुहुन्छ। यसरी हामी डिलिट रोज भन्यो भने यो रोज चाहिँ डिलिट हुन्छ, यसरी हामी यो कुनै एउटा रोज चाहिँ डिलिट भयो, यसरी थप्न र डिलिट गर्न सकिन्छ। हामी लेआउटमा आउँछौँ, टेबल टुल्सको लेआउट ट्याबमा आएर यसरी बनाउन सकिन्छ, कुनै कुराबाट हामी थप्न डिलिट गर्न, जस्तो कुनै एउटा सेललाई डिलिट गर्दैछ भने डिलिट सेल भन्न सक्छौँ, एउटालाई थपेर डिलिट सेल भन्यो भने, जस्तो मैले एउटा थपेँ र यसलाई मात्र हामी डिलिट गर्दैछ भने डिलिट सेल, ओके हेर्न सक्नुहुन्छ, यसरी यसरी डिलिट हुँदै आउँछ, एउटा चाहिँ हटिसकेको छ, फेरि पुनः कन्ट्रोल जेड गर्नुभयो भने त्यही ठाउँमा आउन सक्छौँ, यसरी हाम्रो इफेक्ट चाहिँ चेन्ज गर्न मिल्छ।
त्यो त भयो यसरी गर्ने तरिका। जस्तो हाम्रो माथितिर स्यालेरी डिटेलको बारेमा राख्दै थियौँ हामी, स्यालेरी रिपोर्ट भनेर टाइटलहरू राख्दै थियौँ भने हाम्रो यसलाई चाहिँ टेबललाई चाहिँ हामी मर्ज गर्ने कुरा पनि छ। जस्तो मैले यहाँदेखि माथितिर हामीले एउटा थपौँ इन्सर्ट, र यसमा चाहिँ हामीले पुनः यसलाई एउटा फरक फरक सेल छ, जस्तो स्यालेरी रिपोर्ट भनेर राख्यौँ। स्यालेरी रिपोर्टलाई चाहिँ सेन्टरमा राख्नुपर्ने थियो, यो पुरै एउटा सेललाई चाहिँ उल्टै बनाएर मर्ज बनाउन सक्छौँ। मर्ज सेल भन्ने इफेक्ट छ, यो मर्ज सेल बनायो भने एउटै भन्छ, र हामी यसलाई चाहिँ सेन्टरमा राख्न सक्छौँ। टेक्स्टलाई चाहिँ सेन्टरमा राख्न सक्छौँ। सेन्टर बनाउने कुरा यहाँनिर देख्न सक्नुहुन्छ, अलाइजमेन्ट कस्तो अलाइजमेन्ट बनाउने, तर यसको फन्ट साइज चाहिँ कन्ट्रोल सिफ्ट क्रिएट गर्दै गरेर बढाउन सकिन्छ। यसरी हाम्रो स्यालेरी रिपोर्टको इफेक्ट चेन्ज गर्न सकिन्छ र यसको डिजाइन गर्न मिल्छ। जस्तो कुनैबाट हामी छुट्याउँदैछौँ भने चाहिँ स्प्लिट गर्न सकिन्छ, स्प्लिट सेल। जस्तो यहाँदेखि हामी जोड्दैछौँ अथवा छुट्याउँदैछौँ भने स्प्लिट टेबल भन्न सकिन्छ। यसरी हाम्रो यो टेबल चाहिँ फरक बन्छ, देख्न सक्नुहुन्छ। हामी यहाँदेखि यो टेबललाई चाहिँ छोडेर बनिरहेको छ। किन यस्तो कलर आइरहेको छ भन्नुहुन्छ भने हाम्रो यसको डिजाइन नै यस्तै खालको छ। हामी नर्मल टेबल थियो भने यस्तो देखिन्न थियो, हामी नर्मल टेबललाई चाहिँ हामी नर्मल टेबलमै हुन्छ। नर्मल भयो भने यस्तो इफेक्ट छैन, नर्मल टेबल भए नर्मल नै देखाइदिन्छ। र हामी यसको टेबलको डिजाइन जस्तो बनाउँछौँ त्यस्तै डिजाइनमा देख्न सकिन्छ। यसरी हामी डिजाइन गर्न सकिन्छ। यसरी हाम्रो यो चाहिँ स्प्लिट भएर यस्तो भइरहेको छ। जस्तो हामी नर्मल टेबललाई चाहिँ हामी नर्मल फर्म्याटमै टेबल स्टाइल दिन सक्थ्यौँ, र हाम्रो लेआउट ट्याबबाट यसलाई स्प्लिट गऱ्यो भने टेबल हामी धेरै डाटाहरू बनाइरहेको छौँ, र दुईवटा डाटामा टेबललाई काट्नुपर्नेछ छुट्याउनु पर्नेछ भने चाहिँ हामीले स्प्लिट गर्न सक्छौँ। पुनः त्यसलाई ल्याउनु पऱ्यो भने हामीले कन्ट्रोल जेड प्रेस गरेर हामी त्यही अवस्थामा आउन सक्छौँ। यसरी हामी स्प्लिट गरेका थियौँ। हामी कुनै सेललाई स्प्लिट गर्दैछौँ, हामी सेललाई चाहिँ मर्ज गरेको सेललाई चाहिँ जोड्दैछौँ भने पनि जोड्न सकिन्छ। जस्तो यसलाई चाहिँ हामी कतिवटामा स्प्लिट गर्ने त जोड्न सकिन्छ, जस्तो सेललाई हामी लिन सक्छौँ, जस्तो नम्बर अफ कोलुम, कतिवटा कोलुममा लिने त हामी कतिवटा रोज चाहिँ कति लिने, कोलुम चाहिँ कति लिने भनेर यसरी हामीले यसलाई दुईवटा भागमा यसरी हामीले डिभाइड गर्न सक्छौँ। यो कुरालाई मैले पनि जानकारी गराएँ। अब हाम्रो यो फर्मेटलाई हामीले टेक्स्ट डिरेक्सनहरू पनि राख्न सकिन्छ, कस्तो डिरेक्सनमा हामी चेन्ज गर्ने, यसरी हाम्रो डिरेक्सनहरू पनि छ। यसरी हामी बदल्न सक्छौँ भने इफेक्टमा चेन्ज पनि गर्न सकिन्छ। टेबलको साइज सानो ठुलो बनाउनु पऱ्यो भने यसको पोइन्टमा आएर यसरी हटाउन बढाउन सक्नुहुन्छ। सिरियलको साइज, सिरियल नम्बरको साइज यति आवश्यक छैन, किनकि हामीलाई घटाउनु पर्ने हुन्छ। यसको चाहिँ कतिको साइज राख्ने त, नर्मल टेबल बनाएर देखाउनु भयो भने ठिकै देखिन्छ, हामी यस्तै बनाउनु पऱ्यो खण्डमा, यस्तै पनि डिजाइन गर्न सक्छौँ। यसरी हामी घटाउन सक्छौँ यो पोइन्टबाट, यसरी रिसाइजवाला पोइन्ट आयो भने मात्रै यसरी देखाउन सकिन्छ, रिसाइज गर्न मिल्छ है त। अब हामीलाई यसरी राइटतिर पनि एउटा कोलुम थप्नु पऱ्यो भनेपछि थप्न सकिन्छ, किनकि यो नहटाएर तलतिर गइरहेछ। यसरी साइज घटाउन बढाउन सकिन्छ, जस्तो हामीले बोनसपछि हामीले टोटल स्यालेरी राख्दैछ भने टोटल स्यालेरी बनाउन सकिन्छ, किनकि राइटतिर भन्नु पनि एउटा कोलुम आउँछ, र यसमा चाहिँ हामीले टोटल स्यालेरी समावेशन गर्न सक्छौँ। हामीलाई चाहिँ क्यालकुलेसन गरेर गर्नुपर्ने हुन्छ, हाम्रो कोडमा चाहिँ खास फर्मुलाहरू युज गर्दैनौँ, फर्मुलाको फङ्सन त छलाई फर्मुला पनि बनाउन सक्छौँ। अहिले चाहिँ हामीले नर्मल्ली एक्सेलमा जानिसक्यो, एक्सेलमा गर्ने कुरा भएको हुनाले यसमा चाहिँ हामी त्यति आवश्यक छैन। यसरी हामी टेबल लिएर टेबलबाट काम गर्ने कुराहरू जानिसकेका छौँ। हाम्रो टेबलको साइज, वाइड एन्ड हाइट र यसको चाहिँ टेक्स्ट डिरेक्सन कतातिर राख्ने सेम कुरालाई हामीले यहाँदेखि बनाउन सक्छौँ, यसमै सीमित छ। र टेबललाई डिलिट गर्नु परेको खण्डमा, जस्तो हाम्रो टेबललाई एउटा टेबल हामी लिइसकेका छौँ, पुरै टेबल हामीले डिलिट गरेर डिलिट हुँदैन। हाम्रो नर्मल टेबललाई यसरी कुनै सेलेक्ट गरेर अथवा डिलिट की प्रेस गरेर
यसरी डिलिट गर्न लाग्नु भयो भने डिलिट हुँदैन, टेक्स्ट मात्र डिलिट हुन्छ। अनि हामी यसको डिटेलहरु बनाछ भने यसरी डिलिट गर्दा टेक्स्ट मात्र डिलिट हुन्छ। र डिलिट गर्नको लागि हामी जान सक्छौँ लेआउट ट्याबमा। लेआउट ट्याबबाट हामी डिलिटमा गएर डिलिट टेबल, पुरै टेबल डिलिट गर्नुपर्ने छ भने टेबल डिलिट गर्न सक्छौँ। जहाँ हामी डिलिट रो, डिलिट कोलम र डिलिट सेल भनेको थियौँ, यो कोलम रोज एन्ड सेलहरू चिनेपछि यसरी डिलिट गर्न सक्छौँ भने पूर्ण पुरै टेबललाई डिलिट गर्नुपर्ने छ, यो टेबललाई नै डिलिट गर्नुपर्ने छ भने यो टेबललाई चाहिँ डिलिट टेबल भन्न सकिन्छ। डिलिट टेबल देख्न सक्नुहुन्छ, त्यो टेबल हाम्रो डिलिट भइसकेको छ। यसरी हामी टेबल लिएर चाहिँ काम गर्न सक्छौँ। यसरी साथीहरू हामीले आज चाहिँ पेज ग्रुप र टेबल ग्रुपको बारेमा लिन र त्यसमा चाहिँ हामी काम गर्न पूर्ण रूपले सिकिसकेका छौँ। भिडियो कस्तो लाग्यो, भिडियोलाई लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। कम्प्युटर बेसिक पार्ट 10 माइक्रोसफ्ट वर्ड लेसन 4 म चाहिँ बिदा माग्छु। आउने पार्टहरू हेर्दै जानुहोला र हाम्रो कम्प्युटर बेसिक पूर्ण रूपले सिक्न चाहनुहुन्छ भने पार्ट 1 नै हेरिदिनुहोला। अहिलेले चाहिँ म बिदा मागे, हस्त नमस्ते। थ्याङ्क्स फर वाचिङ। डोन्ट फर्गेट टु लाइक द भिडियो एन्ड डोन्ट फर्गेट टु सब्स्क्राइब।